पहिला तिललाई भुट्नुहोस् 1-2 मिनेट र खैरो भएपछि त्यसलाई निकाल्नुहोस् र एउटा भाँडो तताउनुहोस् र त्यसमा दुध हाली उमाल्नुहोस् र दुधलाई करिब 5 देखि 10 मिनेटसम्म उमाल्नुहोस्। र त्यसपछि तपाईको चाहना अनुसार अलिकति नरिवललाई एकदम सानो सानो टुक्रा गरी काट्नुहोस् र ती काटिएका नरिवलको टुक्राहरूलाई पनि अघि हामी बोइल गरेको दुधमा मिक्स गर्नुहोस्। अहिले हामी दुधमा मिक्स गरेका छौँ र केही नट्सहरू पनि हामी हाल्दा हुन्छ यसमा। तपाईको इच्छाअनुसार बदाम, काजु, पिस्ता, किसमिसहरू राख्दा हुन्छ। मैले चाहिँ यहाँ काजुलाई मात्र राखेको छु। त्यसपछि चाकुलाई पिस पिस गरी काट्नुहोस् अनि त्यो पिस पिस काटिएको चाकुलाई दुधमा हाल्नुहोस् र यो तिललाई पनि हामी भुटिसकेको तिललाई पनि हामी ग्राइन्डिङ गरेर चाकुमै मिक्स गर्छौँ र मिक्स गरिसकेपछि त्यसलाई टाइम टु टाइम हल्लाउनुहोस् ताकि त्यो तलतिर अलिकति नददियोस् भनेर। र चाकु हालिसकेपछि करिब 5 देखि 10 मिनेट त्यसको आवश्यकता अनुसार उमाल्नुहोस्। पानी चाहिँ पुरै उम्लेको हुनुपर्छ। यो चाहिँ चाकु रेडी भइसकेको छ। चाकु रेडी भइसकेको छ यो मध्येमा राख्नको लागि। र हामीले अलिकति तोरीको तेललाई पनि लिन्छौँ। तोरीको तेल हाम्रो बनाउनको लागि हातमा नतासियोस् र हामीले पिठो मुस्दाखेरि पनि पिठो नरम होस् भन्नेका कारण हामी अलिकति घिउ अथवा तेल राखेर पनि मुस्छौँ पिठो मुस्दाखेरि। यसरी हामीले पिठो मुसिसकेपछि त्यसलाई अलिकति हामी पानी राख्छौँ। यहाँ नपुगेको खण्डमा बिस्तारै हामी मुस्दैछौँ। यसरी हामी सानो डल्ला हातमा लिएर गोलो गोलो बनाउँछौँ र गोलो गोलो बनाएपछि हामी बिचमा
एक साइडबाट हामी चुच्चो गर्छौँ, यहाँ हामी तपाईँहरूले भिडियोमा हेर्नु भएको छ, र अर्को साइडबाट हामी त्यसमा अलिकति होल बनाउँछौँ ताकि त्यहाँ हामीले चाकु राख्न सकोस्। र यसरी हामी चाकु राख्छौँ र चाकु राखेपछि पनि त्यसलाई बिस्तारै हातको सहायताले बिस्तारै घुमाइकन अघि हामीले बनाएको बललाई बन्द गर्छौँ र आफूले चाहेको डिजाइन हामी बनाउन सक्छौँ योमरीको। यसरी योमरी बनिसकेको छ र यसलाई हामी अघि जस्तै हामी स्टिम गर्छौँ 5 to 10 मिनट आवश्यकता अनुसार, र यसरी योमरी रेडी हुन्छ।